नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ नेपाली राजनीति तातेको छ र विभिन्न चरणबाट नेपालको पछिल्लो घटनाक्रमलाई विश्लेषण चर्चा परिचर्चा र टिप्पणीहरू गरिएको छ यसै सन्दर्भमा आज हामीले नागरिक समाजको तर्फबाट अहिलेको यो राजनीतिक घटनाक्रमलाई कसरी हेरिएको छ र नागरिक समाज पनि सडकमै यो प्रतिनिधि सभा विघटनको निर्णय भइसकेपछि उत्रिनु पछाडिका कारणहरूका सन्दर्भमा समेत चर्चा गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनाल सबैभन्दा पहिला आजका अतिथिज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठिक छ अब लामो समय नागरिक समाज मानवाधिकार कर्मीहरू पनि एक हिसाबले भनियो भनेदेखि त्यति धेरै चर्चामा नआइरहेको परिप्रेक्ष्यमा भनेको स्थिर छ सरकार थियो हामीसँग दुई तिहाईको सरकार थियो अहिले एकाएक यो राजनीतिक घटनाक्रमसँगै मानवाधिकार कर्मीहरू नागरिक समाजका अगुवाहरू सडकमै आएर विरोध गर्ने अवस्था चाहिँ के कारणले आयो हामीले लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान प्राप्त गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ यो हाम्रो ठुलो चाहिँ बलिदानी पूर्ण तवरले यो प्राप्त भएको चाहिँ संविधान हो संविधान सभा मार्फत संविधान लेखिने कुरालाई तत्कालीन विद्रोही माओवादीले आफ्नो एजेन्डा न्यूनतम एजेन्डा बनाएपछि ती विद्रोही mm -hmm. शक्तिलाई पनि शान्ति प्रक्रियामा ल्याएर देशलाई एउटा शान्तिपूर्ण ढङ्गले र अमन चयन र देशलाई समृद्धिको विकासतर्फ उन्मुख बनाउनका लागि एउटा विस्तृत शान्ति सम्झौता भयो बहिट्डी त्रिसठीको जनआन्दोलन भयो र mm -hmm. त्यसले उपलब्धि एउटा प्राप्त गर्यो गणतन्त्र प्राप्त गर्यो राजाले चाहिँ खुरुक्क छोडेर ल शान्ति चाहिँ हुन्छ भने देशमा जनताको चाहना नै यही हो भने ल म छोड्छु भनेर एउटा सरल ढङ्गले राजाले छोडेको पनि परिस्थिति हामीले देख्यौँ त्यो शान्ति प्रक्रियाको जुन ढङ्गले चाहिँ हामीले प्राप्त गरेका उपलब्धिलाई संस्थागत गर्नुपर्ने र त्यो शान्ति प्रक्रिया एक हिसाबले भन्यो भने टुङ्गोमा पुगिसकेको छैन सत्यनिरूपण तथा मेलमिलाप आयोगले काम गर्दैछ बेपत्ता आयोगले काम गरिराखेको छ पटक पटक काम गर्दा पनि चाहिँ यसले चाहिँ आफ्नो जो शान्ति प्रक्रिया र तार्किक निष्कर्षमा पुर्याउन सकेको छैन अहिले पनि बेपत्ताको अवस्था सार्वजनिक हुन सकेको छैन सत्यनिरूपणता मेलमिलाप आयोगले आफ्नो कर्म टुङ्गोमा पुर्याउन सकेको छैन यस्तो परिस्थितिमा यो संविधानले अझै के भन्छ जरा टेकिसकेको छैन संविधान अझै मजबुत बनिसकेको छैन संविधान बामे सर्ने परिस्थितिमा छ र यो संविधानको जगेर्ना गर्नुपर्ने संविधानको संरक्षण गर्नुपर्ने र संविधानको संरक्षण सँगसँगै हामीले लोकतान्त्रिक पद्धति मूल्य र मान्यतालाई स्थापित गर्नुपर्ने र यो चाहिँ बैसठी त्रिसठीको जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने यो जिम्मेवारी हाम्रो काँधमा छ नेपाली राजनीतिक समाजमा छ नेपालका राजनीतिक दलहरूमा छ दलका राजनीतिक नेताहरूमा छ तर दलहरूको अकर्मण्यता दलहरूको असक्षमता र दलहरूको भ्रष्टाचारिता भ्रष्टाचारी एउटा चाहिँ चरित्र चरित्र आडम्बरी चरित्रको कारणले गर्दा कहाँनिर पुग्दैछौँ भन्दा अहिले यो रिजल्ट आयो अहिले चाहिँ खड्का प्रसाद ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले हठात रूपमा आफ्नो आन्तरिक व्यवस्थापन गर्न नसकेको का कारणले पार्टीभित्रको आन्तरिक व्यवस्थापन भन्छु म चुनाव लड्दा तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमालेको संयुक्त रूपमा तत्कालीन नेकपा संयुक्त चाहिँ नि एउटा चाहिँ नि मोर्चा भयो त्यो मोर्चा भइसकेपछि त्यसलाई चाहिँ नि पार्टी एकीकरणको संज्ञा दियो र पार्टी एक भयो भन्ने भन्नेको र नेपाल कम्युनिस्ट पार्टी दर्ता भयो नेपाल कम्युनिस्ट पार्टी चुनाव लड्यो यद्यपि आन्तरिक मन मिलेको थियो थिएन हामीलाई त्यतिको त्यो चाहिँ हामीलाई त्यो त्यो दोस्रो पाटो भयो र दुईवटा पार्टीका तत्कालीन दुईवटा पार्टीको सहमति भएर चुनाव लडेर त्यो चुनावबाट प्राप्त चाहिँ नि यो त सरकार हो सरकार करिब करिब दुई तिहाईको सरकार प्राप्त दुइटा पार्टी मिलेर भयो र उहाँहरूको आन्तरिक सम्झौता के थियो पब्लिकलाई त थाहा थिएन गोप्य रूपमा अँध्यारो कोटामा गरेका सम्झौताहरू त तुहिन पनि सक्छन् हामीले सुनेको आढे दुई वर्ष साढे दुई वर्ष दुईवटाले पालोपालो सरकार सञ्चालन गर्ने पार्टी मिलेर सञ्चालन गर्ने भन्ने कुरामा दुई साढे दुई वर्षसम्म नि किचलो सुरु भएन त्यसपछि चाहिँ प्रचण्डले माग्ने स्वाभाविक जस्तो पनि देखिन्थ्यो है बाहिरबाट हामी नागरिक समाजले हेर्दाखेरि तर तर केपी ओलीजीले त्यसपछि पनि प्रचण्डलाई कुनै केही हैसियतमा राखेको हामीले देख्दैनौँ हामीले सामान्य बाहिरबाट हेर्दाखेरि र अर्कोतर्फ भन्यो भने पटक पटकको चाहिँ सचिवालय बैठकमा नजाने अब मिटिङको चाहिँ आफ्नै दलको चाहिँ निर्णयहरू नमान्ने म मान्दिनँ भन्ने आडम्बरी स्वेच्छाचारी होइन यो खालको चाहिँ अलोकतान्त्रिक चरित्र चाहिँ केपी ओलीजीले देखाइरहेको परिस्थिति पनि हामीले हामीले देख्यौँ र पछिल्लो समयमा हेर्दा के देख्यो भन्दा कार्यकारी अध्यक्ष प्रचण्डलाई दिने अथवा प्रचण्डलाई कार्यकारी अध्यक्ष दिइसकेपछि पनि प्रचण्डले चाहिँ त्यो अध्यक्षता गरेर कुनै मिटिङ राख्न सकेको हैसियत पनि हामीले देखेनौँ प्रचण्डको र उनीहरू त्यसरी छटपरा रहेको परिस्थिति केपी ओलीजीको के छ त भन्दाखेरि चाहिँ अधिनायकवादी शैली भन्छ यसलाई होइन एकाधिकारवादी शैली भन्छ त्यो शैलीबाट झनपछि झन् अगाडि बढेको झनपछि झन् अगाडि बढेको परिस्थितिमा अब अन्तिममा आएर त्यो पार्टीको आन्तरिक भागभन्डा आन्तरिक व्यवस्थापन चाहिँ मिलाउन नसक्दा त्यसको भार संविधानले बेहोर्नु पर्ने त्यसको भार नेपाली जनताले बेहोर्नु पर्ने त्यसको भार लोकतन्त्रले पर्ने त्यसको भार हामीले सधैँ वर्षदेखि लडेर ल्याएको स्वतन्त्रताले बेहोर्नु पर्ने त्यसको भार मानव अधिकारले चाहिँ बेहोर्नु पर्ने त हुन हुँदैन नि आम नेपाली जनताले चाहेको के चाहे, आम आम नेपाली जनताले चाहेको पार्टीभित्रको आन्तरिक किचलो व्यवस्थापन गर्न नसकेर त्यसको क्षति चाहिँ क्षति चाहिँ जनताले भयो देशलाई भयो देशलाई भयो जनतालाई भयो संविधान क्षेत्र विच्छेद हुने परिस्थिति भयो अहिले संविधान लाई मैले एनालाइसिस गर्दा तिनतिरबाट ठाडो प्रहार भएको छ एउटा गणतन्त्र विरोधीबाट हामीले हेऱ्यौँ अहिले चारैतिर चाहिँ नि देशव्यापी रूपमा आन्दोलन भएको छ गणतन्त्र आवश्यक थिएन गणतन्त्र चाहिँ राजतन्त्र आवश्यक छ राजतन्त्र फर्काउनुपर्छ देशमा त भने राजा आउनुपर्छ भनेर एउटा तब्का लागि राखेको छ होइन हामीले देखिराखेका छौँ अर्को तपाईँहरूले यो संविधान यो संवैधानिक व्यवस्था नै गलत हो यो संसदीय व्यवस्थाै गलत हो यो चाहिँ नि भनेर चाहिँ एउटा तब्का विप्लव माओवादी समूह अहिले पनि जङ्गल छ अस्ति एउटा शिक्षकको हत्याको जिम्मा पनि लिएको छ हिंसाको बाटो अवलम्बन गर्ने देखिन्छ हामीले हिंसाको बाटोलाई तत्काल त्यागेर चाहिँ शान्तिपूर्ण प्रक्रियामा आउनुपर्छ भनेर आग्रह पनि गर्न चाहन्छौँ गरिराखेका पनि छौँ एउटा तब्काले त्यसरी संविधानलाई कमजोर बनाएको छ राष्ट्रलाई नै कमजोर बनाएको छ व्यवस्था नै कमजोर बनाएको छ भने केपी ओलीको कदमले पनि के गर्यो त भन्दा यही संविधानलाई कमजोर बनायो यही संविधानमाथि प्रहार गर्यो र असंवैधानिक ढङ्गले प्रहार गरेको कारणले समग्रमा केपी ओली राजतन्त्रवादी त्यो राजावादी र रा चाहिँ नि विप्लव समूह जो, जो, जो जानी जानी यो व्यवस्था विरोधी चाहिँ एउटा चाहिँ समूह छ यो तिनै चाहिँ समूहको तिनै क्षेत्रको प्रहार संविधानमाथि भयो संविधान जोगाउने कसले र हामीले हेऱ्यौँ संविधानको अभिभावक हाम्रो संरक्षक राष्ट्रको अभिभावक को भन्दा राष्ट्रपति राष्ट्रपतिको भूमिका के देखिन्छ विगतदेखि नै उहाँका क्रियाकलापहरू अत्यन्तै भद्दा अत्यन्तै अस्वाभाविक र राष्ट्रपति गरिमा चाहिँ नि रा व्यवस्थापन गर्न नसक्ने त्यसलाई मेन्टेन गर्न नसक्ने खालको देखिराखेका थियौँ त्यो अनुभव हामीले गर्न गरे गरिराखेका थियौँ र त्यसलाई हामीले सुझाव पनि दिएका थियौँ सम्मानित राष्ट्रपतिलाई सम्मानित राष्ट्रपति संस्थालाई हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भने गणतन्त्र व्यवस्थित हुन्छ गणतन्त्रको सिम्बोल राष्ट्रपति हो गणतन्त्रको सिम्बोल राष्ट्रपति संस्था हो होइन त्यस कारणले गर्दाखेरि राष्ट्रपति त्यो त्यो संस्थालाई गरिमा पुनः राख्न नसक्दा जस्तो कि अहिले दे त के देखिन्छ भन्दा माननी नहोस् प्रधानमन्त्री कार्यालयको शाखा कार्यालय जस्तो चाहिँ राष्ट्रपति कार्यालय छ यहाँबाट चाहिँ नि निर्णय लिएर जान नपाउँदै बाटोमै आएर साइन गरिदिने परिस्थिति छ यस्तो परिस्थिति सिर्जना गर्नुभयो त्यस कारणले समग्रमा संविधानको संरक्षण यो सरकारले गर्न सकेन संविधानको चाहिँ मर्म भावना यो सरकारले बुझ्न सकेन र यो सर यो शान्ति प्रक्रिया अहिले पनि डुङ्गोमा पुगेको छैन शान्ति प्रक्रिया अहिले पनि निष्कर्षमा पुगेको छैन र शान्ति प्रक्रियाले टुङ्ग्याउन यो सरकारले सकेको छैन अब संविधानकै संरक्षण गर्न नसकेपछि शान्ति प्रक्रिया त त्यसै पनि बिथोलिनी भयो त्यस हामीले पाएका उपलब्धि गुम्ने खतरा हामीले देख्यौँ त्यस कारणले हाम्रो सन्तति हाम्रो सन्तति हो नि लोकतन्त्र त हाम्रो सन्तति हो गणतन्त्र हाम्रो सन्तति हो आम नेपाली नागरिकले ल्याएको हो नेताले मात्रै ल्याएको होइन नेताको मात्रै बकौती होइन नि त्यो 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 कुनै बुझाइ छ भने त्यो भ्रम त्यागिदिनमा आग हामी आग्रह गर्न चाहन्छौँ हामीले धेरै कमेन्ट्सहरू हेरेका छौँ केपी ओलीजी का कमी कमजोरीहरू कोट्ट्याउँदाखेरि चारैतिर प्रहार भएको हामी देख्छौँ त्यस्तो किसिमको एकतर्फी चाहिँ आफ्ना नेताहरूलाई चाहिँ गलतलाई गलत सहीलाई सही अथवा गलत कुरालाई चाहिँ गलत भनिदिन नसक्ने कार्यकर्ताको कारणले पनि यो अवस्था आएको भन्छु म तर सँगसँगै मैले प्रतिपक्षलाई पनि जोड्न चाहन्छु प्रतिपक्षले पनि एउटा तार्किक ढङ्गले प्रतिपक्षले पनि एउटा सृजनात्मक ढङ्गले र चाहिँ प्रतिपक्षको एउटा चाहिँ धर्म धर्म निभाएर त्यो गुण देखाएर चाहिँ सत्ता पक्षलाई चाहिँ खबरदारी गर्ने होइन जवाफदेही बनाउने क्रममा प्रतिपक्ष पनि चुकेको छ चुके। र अन्य दलहरू पनि जो सत्तामा छैनन् ती सबै दलहरू चुकेका छन् त्यस कारणले केपी ओलीजीलाई के भयो मलाई सम्झना छ तिन वर्ष अगाडि उहाँले चाहिँ ठुल्ठुला थुल आमसम्म जानुहुन्थ्यो खै प्रतिपक्ष लाइट लगाएर खोज्नुपर्छ प्रतिपक्ष अथवा अन्य चाहिँ सरकारमा नभएका पार्टीहरू खोइ कहाँ छन् भनेर त दम्ब प्रस्तुत गर्नुहुन्थ्यो त्यो दम्बी चरित्र त्यो लो लोकतन्त्र विरोधी चरित्र उहाँको त्यो हाबी हाबी हुँदै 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 जाँदाखेरि यहाँसम्म आइपुग्यो र यो दुर्घटना गराउनु भयो भन्छ तर यो दुर्घटना मैले जोडिहाल्छु यो दुर्घटना मात्रै होइन यो प्रतिगामी कदम हो हामीले योभन्दा अगाडिको चाहिँ नि त्यो संवैधानिक जाने परिषद भनौँ न संवैधानिक परिषदको सम्बन्धी <San> अध्यादेश ल्याउने क्रममा हामीले चाहिँ यो प्रतिगामी हो भन्यो त्योभन्दा अगाडि दल फुटाउनका निमित्त प्रधानमन्त्रीले मेरो दल फुटाउन होइन मैले अरूका दल फुटाइदिन अध्यादेश ल्याएको भने त्यस्तो त्यो कुरा पनि कुनै लोकतान्त्रिक हुन्छ त्यो पनि कोही अभिभावकले गर्ने कुरा हुन्छ त्योभन्दा अलोकतान्त्रिक त्योभन्दा चाहिँ गैरजिम्मेवारपूर्ण र त्योभन्दा चाहिँ स्वेच्छाचारी चाहिँ दृष्टिकोण र त्यस्तो चाहिँ नि चाहिँ व्यक्ति प्रधानमन्त्री चाहिँ नि उसमा चाहिँ बसिरहन सुहाउँछ प्रधानमन्त्री पुरै बसिरहनु सु पक्कै पनि सक्दैन र हामीले यसरी चर्को विरोध गर्दा प्रधानमन्त्री केपी ओलीजी समर्थक अथवा ने तत्कालीन निकाय नेकपा ने आमाले गर्दा त्यो खेमा समर्थकलाई पक्कै पनि मन दुख्छ उहाँलाई पक्कै पनि गोज्यो तर सत्य तितो हुन्छ सत्य स्विकार्नुपर्छ तर जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा हिजो सम्बोधन गर्नुभयो र उहाँले तपाईँले भने जस्तो चारैतिरबाट प्रहार भयो हात खुट्टा बान्ने काम भयो सरकारलाई अपाङ्ग कामै गर्न नसक्ने अवस्था सिर्जना भइसके पछाडि त्योभन्दा बढु बढी त्यो जिम्मेवार गैर जिम्मेवारहरूलाई अथवा चाहिँ त्यो जिम्मेवार व्यक्ति नहुँदाखेरि चाहिँ बरु जनतालाई चाहिँ मैले अधिकार दिएँ भनेर उहाँले त्यसो भन्ने उहाँलाई अधिकार छैन अब संवैधानिक कुरा गर्नु गर्दाखेरि यो के छ भन्दाखेरि संसदीय व्यवस्थामा हाम्रो नेपालमा के भयो भने हामी सत्तालिस सालको संविधान हामी आफै बनायौँ भनौँ यद्यपि हामीले यो कुलाई यसलाई कुनै भनेका छौँ हामीले राजा महेन्द्रले सत्र सालमा गरेको कु पहिलो थियो भने यो दोस्रो चाहिँ यसको चाहिँ कदम हो भन्ने हामीले चाहिँ मानेका छौँ हामी यो यसको प्रमाणित हुँदै जाला भोलिका दिनमा हामीले यसलाई चाहिँ पर्खरा हेरेको नीतिमा पनि रहेका छौँ र यो संवैधानिक रूपमा चाहिँ यो किन चाहिँ संविधान अनुकूल छैन र संविधानले दिएको अधिकार प्रयोग भएको छैन भन्ने लाग्छ भने संविधानको धारा छिहत्तर एक र सातमा चाहिँ सरकारको गठन सम्बन्धी व्यवस्था गरिएको छ त्यो चारवटा चार। व्यवस्थाको कुरा छ अब योभन्दा अगाडिका संसद पनि विघटन भएका हुन् त्यस कारणले सत्तालिस सालका संविधानमा भएका लु ताल्दै यो अहिले बनाएको चाहिँ त्रिसठी पछि जो संविधान हामीले चाहिँ संविधान सभा मार्फत बनाइयो यो संविधानले के चाहिँ परिकल्पना गरेछ भन्दाखेरि दुई वर्षसम्म सरकारलाई चाहिँ सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने अस्थिर सरकार भयो त्यस कारणले देश विकास भएन नेपाल पिछाडा पछाडि पऱ्यो भनेका कारणले यो दुई वर्षसम्म सरकार बनेको दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन त्यसको व्यवस्था गरिरहेको छ त्यसको मर्म त्यो म्याथ त सकियो त्यो मर्म हो किन त्यो राखेको होला एक मैले त्यहाँनिर सम्झाउन चाहन्छु अनि दोस्रो कुरा के छ भन्दाखेरि यसमा चाहिँ सर्वप्रथम त बहुमतको सरकार के अरे भनौँ न जसले बहुमत ल्याएको छ ले जुन पार्टीले जुन त्यो संसदीय दलको नेतालाई सरकार बनाउने भयो यदि त्यो नल्याएको परिस्थितिमा त्यो त्यसले सरकार गठन गर्न सकेन भने के छ भन्दाखेरि मिलिजुली सरकार बन्ने यसको चाहिँ प्रावधान छ चा। मिलिजुली सरकार पनि बन्न सकेन भने अल्पमतमा परेको चाहिँ पार्टीले पनि अथवा सानो पार्टीले पनि चाहिँ म बनाउँछु बना भन्न सक्छु मत लिएर पनि स शाक, त्यो बनाउनु छ उसले चाहिँ त्यसको चाहिँ सर्टेन समयभित्र त्यसले चाहिँ आफूलाई विश्वास विश्वासको मत दिलाउन सक्ने हुनुपर्छ सर्टेन टाइम उसले अधिकार पाउँछ र त्यो तेस्रो अवस्थामा पनि सरकार बनेन भने चौचो के छ भन्दा एउटा संसद कुनै संसदले संसदभित्रको सदस्य भन्छ कुनै एउटा संसदले मैले चाहिँ सरकार बनाउन सक्छु भनेर केही क्राइटेरिया अब उसले केही संसदहरूको चाहिँ हस्ताक्षर सहित लिएर चाहिँ राष्ट्रपतिकोमा म सक्छु भने राष्ट्रपतिले विश्वास गरेको अवस्थामा त्यो आधारहरू देखेको अवस्थामा तिस दिनभित्र त्यो संसदमा चाहिँ नि आफ्नो भनौँ न त्यसको चाहिँ पुर्याउने गरी होइन सहमति जुटाउने गरी उसले चाहिँ सरकार बनाउन सक्छ यी प्र्याक्टिस त भएनन् यो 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 अभ्यास त संसदभित्र पर्थ्यो नि प्रधानमन्त्रीजीले प्रधानमन्त्रीजीलाई के असर छ संसदलाई जानकारी गराउनुपर्छ संसद बन्द गरेर संसद थुनेर अध्यारो कोठाबाट अध्यारो झ्यालबाट अध्यादेश ल्याउने अध्यादेशबाट चोरी बाटोबाट सरकार चलाउने प्रयत्न गर्ने र संसदमा बस नगर्ने संसदमा उहाँलाई के असर छ उहाँका नीति तथा कार्यक्रमहरू चाहिँ पास भएनन् कि उहाँको अर्थ बजेट पास भएन कि आर्थिक बजेट पास भएन कि के भएन त खै त जनतालाई थाहा दिएको संसद नै बसेको छैन संसद तर अध्यादेश त प्रधानमन्त्रीको अधिकार हो नि अधिकार हो आवश्यकता ठहर हुनुपर्छ अधिकार हो अधिकार होइन भन्ने कुरै छैन अधिकार के हुन्छ अध्यादेश किन ल्याइन्छ भन्दा संसद नबसेको अवस्थामा कुनै अपरझट केही काम गर्नुपर्ने भयो भूकम्पको भूकम्पको बेलामा केही काम गर्नुपर्ने भयो संसद बस्ने स्थिति छैन त्यस अध्यादेश मार्फत काम गर्ने काम गरिसकेपछि पछि संसद बसालेर पारित गर्ने हो अब यहाँ त्यस्तो के विपत्ति परेको छ अध्यादेश ल्याउनु पर्ने पन्ध्र दिनपछि छ महिनाको अन्तरालमा संसद बस्नुपर्छ छ महिना पुग्न पन्ध्र दिन बाँकी छ आज चाहिँ नि त्योभन्दा चोरी बुद्धि र चोरी बाटो सामान्य जनताले पनि थाहा पाउने कुरा हो तर प्रधानमन्त्रीको विश्लेषण त अहिले भएका जो अनुहार हुन् देश झाँक्न सक्ने अनुहार तिनीहरू असक्षम भए तिनीहरू नालायक भए त्यस कारणले जनतालाई फ्रेस म्यान्डेटका लागि उहाँलाई लागे होला उहाँलाई लागेर त्यो प्रमाणित उहाँले गर्ने अधिकार राख्नुहुन्छ र प्रधानमन्त्रीजीले अर्काको चाहिँ नि मूल्याङ्कन गर्ने अधिकार राख्नुहुन्छ केपी ओलीजीले प्रचण्डले सक्नुहुन्न भनेर नसक्ने भन्ने हुन्छ शेरबहादुरले नसक्ने रामचन्द्रले नसक्ने भनेर नसक्ने हुन्छ चित्रबहादुरले नसक्ने भनेर उहाँले उहाँ चाहिँ त्यसको चाहिँ जज हो उहाँको पर्सनालिटीको जज हो त जनता हो नि त जनताले चुनेर पठाएका छन् नि त्यसको अभ्यास त संसदमा गर्नुपर्छ नि त तर त राजाले भने जस्तो भो केपी ओलीजीले त आफूलाई तत्कालीन राजाभन्दा पनि माथि राख्न थाल्नुभयो तर उहाँले दुर्घटना चुनाव त उहाँले देखाउनु मिति तोक्नु हो नि चुनावको मिति तोक्नु हो त तो ठिक छ चुनावको मिति तर अहिले अहिले संविधानको चाहना संविधानले निर्दिष्ट गरेको कुरा अघि मैले भने जो यो, यो चाहिँ अस्थिर का सरकार धेरै भएका कारणले सरकारहरू अस्थिर भएका कारणले विगतको दिनहरूमा विगतका चाहिँ सरकार थाहै हो समृद्धिको बाटो उन्मुख होस् त्यही कारणले होला नेकपालाई यो मत दिएको पनि नेकपालाई मत दिए नि आम नेपाली जनताले किन दिए होला थाई सरकार चाहियो नेपाली काङ्ग्रेसको सरकार पनि हेरियो अरू सरकार पनि हेरियो अब अल्पमतकार नौ महिनामा तत्कालीन एमालेको सरकार पनि हेरियो र अहिले ने, नेकपालाई एक ठाउँमा झन् नेकपालाई ने चाहिँ बहुमत दिउँ र नेकपाले चाहिँ देशलाई समृद्धिको बाटोतर्फ उन्मुख गराउँछ विश्वासका साथ आम नेपाली जनताले चाहिँ भोट दिनुभएको होला अन्यथा त होइन त्यस त्यसलाई त्यसको त्यो चाहिँ मतको कदर चाहिँ सरकारले गर्न सकेन त्यसको म कदर चाहिँ प्रधानमन्त्रीजीले गर्न सक्नु भएन त्यसको चाहिँ नि त्यो जनमतको त्यो अभिमतको अपमान गर्नुभयो र सनकको भरमा उहाँको उहाँको सनकको भरमा यो संविधानलाई छेतफिचेत गराउने र नागरिकहरूको गर चाहिँ त्यो अपेक्षालाई त्यो चाहिँ चाहनालाई चाहिँ कुठारागात गर्ने र त्यसलाई चाहिँ हत्या गर्ने लोकतन्त्रकै हत्या गर्ने लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासलाई चाहिँ कमजोर बनाउने चाहिँ खतरा चाहिँ नि उसमा चाहिँ बाटोमा चाहिँ प्रधानमन्त्री केपी ओलीजी लाग्नुभयो यो अत्यन्तै विडम्बनाको कुरा छ यो दुर्दशा हो तर हामी कहाँ चेक एन्ड ब्यालेन्सका लागि हामीसँग हामीसँग तिनवटा अङ्ग छन् ती अङ्गहरूले पनि जस्तो हामी कहाँ अदालत छ न्यायालय छ हामीसँग होइन जसले यदि संविधानमाथि यहाँले भने जस्तो प्रार हो भने त न्यायालयले पनि एउटा निकास देला नि त हो त त्यसको त्यसको पर्खाइ नागरिक समाज मानवाधिकार कर्मीले नगरेर किन सडकमा एक खालको दबाब पनि हो एक खालको दबाब पनि यद्यपि हामी न्यायालयलाई दबाब चाहिँ कुरा गर्न चाहनु तर एक खालको चाहिँ हो भने राजनीतिक मुद्दा भएको कारणले हामी यो भन्नु पनि आवश्यक म ठान्दछु र विवेक पुर्याउँछ भन्ने हामीलाई विश्वास पनि छ सम्मानित न्यायालयले विवेक पुर्याउँछ सम्मानित न्यायालयले हेर्छ अध्ययन गर्छ होइन तत्कालीन राजा वीरेन्द्रले पनि न्यायालयलाई सोध म चाहिँ सर्वोच्चमा सोधेका थिएँ चाहिँ मलाई लाग्छ मलाई सम्झना भएसम्म म रङ छैन भने सायद मनमोहन अधिकारीले चाहिँ ऊ ल्याउँदाखेरि यो सङ्घ विघटनको कुरा ल्याउँदाखेरि जस्तो लाग्छ मलाई सोधेका थिए राष्ट्रपतिले सोध्नु पर्थ्यो राष्ट्रपतिले विज्ञहरूसँग सल्लाह गर्नुपर्थ्यो फटाफट मिनेटभरमा गर्ने होइन नि र आयो होला प्रधानमन्त्रीजीले एउटा सनक भरमा ल्याउनु भयो र राष्ट्रपति त अभिभावक हो नि उहाँ कुनै पार्टीको होइन उहाँ कुनै व्यक्ति विशेषको होइन उहाँ कुनै गुटको होइन नि उहाँ त राष्ट्रको हो नि राष्ट्रको प्रमुख राष्ट्रको अभिभावक हो नि होइन हो नि संविधानको र उहाँले चाहिँ अध्ययन गरेर म हेर्छु अध्ययन गर्छु परिस्थिति हेर्छु के छ हामी नयाँ फ्रेस म्यान्डेट लिनुपर्ने अवस्था हो कि होइन संसदमा अरू कुनै राजनीतिक दलले सरकार बनाउन सक्छन् सक्दैनन् म हेर्छु आह्वान गर्नुपर्छ संसद बोलाउनुहोस् संसदभित्र पहिला बहस गरौँ अनि मात्र तपाईँ चाहिँ फ्रेस म्या म्यानेट लिएर जानु होला यो ऋण यो भार हामी कति ऋणमा छौँ नेपाली जनता अहिले ऋण मागेर देश चलाउनु पर्ने पर्ने परिस्थिति भएको छ कोभिडको थलो थलथलमा थल हामी फँसेका छौँ अहिले निर्वाचन गर्ने परिस्थिति हो अहिले अहिले बजेट अभाव भएर चाहिँ सरकारी कर्मचारीहरूले तलब समयमा खान नपाएको शिक्षा गर्ने तिन महिना भयो चार महिना भयो तलब खान नपाएको भन्ने परिस्थिति बजार कस्तो महँगीको परिस्थिति छ स्वास्थ्य सामग्री खर्दा त्यो भ भट्टाचारका कुराहरू रहेका छन् छन् कि छन् यो परिस्थिति छ नि त तर तर जस्तो केपी शर्मा ओली प कतिपय नेताहरूले चाहिँ जुन ढङ्गको अहिले एक खालको अनिष्टै भयो राजनीतिक रूपमा चाहिँ नि ठुलो चाहिँ नि एउटा चाहिँ नि देश अनिष्टको एउटा अन्धकारतर्फ गयो अधिनायकवादी आयो भनेर जुन ढङ्गले टिप्पणी गरिएको छ हिजो गिर्जाप्रसाद कोइरालाले पनि संसद विघटन गर्नुभयो हो नि गिरिजाप्रसाद कोइरालाले गर्नुभयो हो ती छुद्र ती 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 पारहरू थिए नि त्यो पाललाई टाल्दै त माग बहिनी तिस जनआन्दोलन मार्फत चाहिँ यो संविधान ल्यायौँ होइन भने त हामीले सत्ताले संविधानै कापी दियो नि राजा पनि थिए राजा किन फाल्यौँ हामीले त्यो त्रुटिलाई हामीले किन सचायौँ त सचाइसकेपछि नि पुरा त्रुटि कुरा गर्ने एक दोस्रो मैले त्यो डिफेन्स गर्न चाहन्न प्रसाद त्यतिखेर मलाई सम्झना भएअनुसार गिर्जा प्रसाद कोरियाला तत्कालीन प्रधानमन्त्रीजीले आफ्नो नीति तथा कार्यक्रम चाहिँ संसदमा पारित गर्न सक्नु भएको थिएन नीति तथा कार्यक्रम फेल भएपछि उहाँले चाहिँ नि संसद विघटन गर्नुभएको थियो तर अहिले केपी ओलीजीले त नीति तथा कार्यक्रम संसदमा लानुभएको लानु भएको छैन उहाँको के फेल भएको छ संसदमा अभ्यास नै गर्नुभएको छ उहाँले संवैधानिक निकायमा नियुक्ति शक... बार। गर्न सक्नुभएन सो उहाँले आफू मान्छे भर्ती गरिदिने नाममा चाहिँ अरूका नेताहरूका भर्ती गरिदिने नाममा योग्य मान्छे मैले सरकारको काम पर्फर्मेन्स देखाउनका लागि राम्रा मान्छे राख्न सकिनँ मैले आफूले चाहेका क्षमतावान व्यक्तिहरूलाई मन्त्री बनाउन सकिनँ भनेर उहाँहरूले उहाँले हात मेरा हात खुट्टा बाँधि दिए भन्नु होला ठिक छ त्यो पत्याउन नसक्ने कुरा हो किनकि हामीले हेऱ्यौँ नि त गोकुल बासकोटा सत्य करोडको भिडियो अडियो जुन रेकर्डमा उहाँ चाहिँ नि फस्नु भयो उहाँलाई चाहिँ नि उहाँले कारवाही गर्नुभयो त गर्नु भएन उहाँलाई त उहाँले अख्तियारमा पठाउनु भयो दिनुभयो राजिनामा त उहाँले विविध कारणले दिनुभयो तर त्यतिले त काफी थिएन नि उहाँलाई त के गर्नु पर्थ्यो अख्तियारमा लैजानु पर्थ्यो छानबिन गर्नु उहाँ उहाँ निर्दोष पनि हुन सक्नुहुन्थ्यो हामीले दोषी भन्न मिल्दैन निर्दोष त दोषी छ कि निर्दोष छ कि भन्ने चाहिँ नि फाइन्डिङ गर्ने अन्त त्यसको डिक्लेरेसन गर्ने प्रधानमन्त्रीजीले हो र होइन नि त्यो त चाहिँ अख्तियारले गर्ला त्यो त अदालतले गर्ला उहाँले चाहिँ चुखाइदिनु भयो तर कतिमै प्रधानमन्त्रीले त म यो भ्रष्टाचारीको मुख पनि भन्ने प्रधानमन्त्री पनि हो नि मुखले भन्नुहुन्छ व्यवहारले देखिएन नि हामीले पताएको पनि त हो नेपाली जनताले पताएरै त उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएको छ संसद बनाएको छ उहाँको पार्टीलाई चाहिँ नि करिब दुई तिहाई दिएको छ पत्याएर हो नि त नपत्याएको त कुरै भने तर उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्न उल्टा गर्नुहुन्छ हामीले हो नि वाइट बडी खरिदको प्रक्रियामा त्यस्तै गरी चाहिँ उहाँले चाहिँ संरक्षण दिनुभयो होइन त्यसपछि तपाईँले चाहिँ ओम्नीहरू ग्रुपलाई हेर्नु स्वास्थ्य सामग्री खरिदमा त्यस्तै गरेर संरक्षण दिनुभयो त्यो हेर्दाखेरि उहाँ आफू आफूले चाहिँ नि आफ्नै हातले उहाँले चाहिँ नि कमिसन लिनु न होला उहाँले आफ्नै हातले भट्टचार पनि गर्नु नहोला तर भ्रष्टाचारीलाई संरक्षण गर्दाखेरि त उहाँसँग पनि त कमिसन जान्छ उहाँको पार्टी चलाउन पनि कमिसन जान्छ भन्ने प्रमाणित हुँदैन र एउटा कुरा त्यस हामीले के विश्वास गर्न सक्दैनौँ भने उहाँले छानेका मान्छे योग्य हुने हामीले हेऱ्यौँ नि उहाँको का प्रधानमन्त्री कार्यकालमा चार पाँचवटा छवटा मन्त्री चाहिँ परिवर्तन गर्नु परेको छ हरि पराजुलीदेखि लिएर शेरबहादुर बस्ने शेरबहादुर शेरबहादुर तामाङ शेरबहादुर तामाङदेखि लिएर यो त उहाँले उहाँले छानेका व्यक्तिहरू पनि त हेरिसकेका छ नि त यसले के देखाउँछ भन्दा प्रधानमन्त्री ओलीजीले चाहिँ सेलेक्टेड गरेका मान्छे योग्य माधव नेपालले अनि प्रचण्डले पठाएका चाहिँ नि सिफारिस गरेका व्यक्ति अयोग्य भन्ने त मौखिक रूपमा प्रधानमन्त्रीजीलाई विश्वास गर्ने ठाउँ रहेन उहाँले त देखाउनका लागि मात्रै त्यो भन्ने कुरा रह्यो र उहाँले त के पनि गर्न खोज्नु भन्दा यो लोकतान्त्रिक अभ्यासलाई मूल्य मान्यतालाई कोल्चिँदै कि अघि तपाईँले भने जस्तो शक्ति पृथ्वीकरणको सिद्धान्त एउटा जाने चेक एन्ड ब्यालेन्सको जुन सिद्धान्त छ कार्यपालिका व्यवस्थापिका र न्यायपालिका यिनी स्वतन्त्र हुन्छन् भन्ने छ त्यो स्वतन्त्र हुने त्यो स्वतन्त्र जति बेला हुन् कति बेला हुन्छन् भन्दा जति बेला तिनको नियुक्ति स्वतन्त्र रूपमा गरिन्छ त्यस तो स्वतन्त्र रूपमा नियुक्ति गर्नका लागि प्रतिपक्ष दलको नेतालाई संवैधानिक परिषदमा नियुक्ति गरिया छ के अरे सदस्य राखिआएको छ प्रतिपक्षको पनि आवाज मुखरी आवाजमुखी भयो भन्न खोजेको सत्ता पक्ष जुन सरकार हो सरकारले मात्रै नियुक्ति गरेको भए त के हुन्छ भन्दा अहिलेको जस्तो प्रधान न्यायाधीशले आशंका गरेका छन् सोलेन्द्रलाई होइन सम्मानित सम्मान्य चोलेन्द्र शमशेर जबहरलाई उहाँ आशंका गरेका छन् त्यो स्थिति आउँदैन थियो नि त अहिले जसरी चाहिँ प्रधान राष्ट्रपतिलाई चाहिँ आशंका गरिएका छन् त्यो स्थिति आउँदैन थियो नि त भन्ने भन्न खोजे त्यस कारणले के देखिन्छ भन्दाखेरि त्यो शक्ति पृथ्वीकरण सिद्धान्त अनुकूल संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेतालाई अनिवार्य ल्याउनु राख्नुपर्ने सदस्य राख्नुपर्ने कारण त्यो हो र अहिले जुन चाहिँ अध्यादेश ल्याइयो अध्यादेशमा के थियो त अध्यादेशमा के थियो भन्दाखेरि प्रतिपक्षी दलको नेतालाई अनिवार्य रूपमा चाहिँ उसमा राख्न नपर्ने संवैधानिक परिषदमा राख्न नपर्ने त्यसले चाहिँ हामी लोकतान्त्रिक अभ्यास गऱ्यौँ त लोकतान्त्रिक पद्धति त्यसले चाहिँ बलियो भयो त र शक्ति पृथ्वीकरणको सिद्धान्त अनुकूल उसमा चाहिँ संवैधानिक परिषदहरूको नियुक्ति स्वतन्त्र र चाहिँ पारदर्शी अथवा लोकतान्त्रिक र साझा हुन सक्यो त सकेन नि जब त्यो संस्था नै साझा हुन सक्दैन सबैको त्यो संस्था नै संसदको साझा हुन सक्दैन भने कुनै पार्टीको अन्डरमा पार्टीको छायामा हुन्छ भने अनि तपाईँ शक्तिप्रीको सिद्धान्तमा तपाईँ चाहिँ कसरी अडिग रहन सक्छ र कसरी व्याख्या गर्न सक्नुहुन्छ कसरी त्यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ अहिले त्यही त छ सङ्ख्या हामीलाई के सङ्ख्या छ जसरी चाहिँ प्रधानमन्त्रीजीले एक खालको संवैधानिक कु भनौँ अथवा एक खालको संवैधानिक अपहरण भनौँ एक खालको संवैधानिक चिरहरण भनौँ उहाँले चाहिँ गर्नुभयो त्यसको स संश्लेषण गर्ने विश्लेषण गर्ने आवश्यकता हो कि होइन त्यसबारेमा अध्ययन अनुसन्धान गर्ने संस्थाको गरिमा जोगाउने जो अभिभावकीय भूमिका निर्वाह गर्ने राष्ट्रपतिजीको जो जो भूमिका हुनुपर्दथ्यो त्यो भूमिका देखिएन त्यो नदेखिँदाखेरि यो चाहिँ हामी सशङ्कित छौँ र अब यो चाहिँ सर्वोच्च अदालत सम् सम्मान्य प्रधान न्यायाधीशजीको चाहिँ उसमा रहन्छ चा। र रह उहाँले अध्ययन गरेर उहाँले चाहिँ यसको एनालाइसिस गरेर यसको आवश्यकता हो कि होइन यो संवैधानिक छ कि छैन प्रक्रिया पुऱ्याएर आयो कि आएन संसद बसे कि बसेन संसदमा उहाँले जाने प्रधान राष्ट्रपतिजीले चार चरणको चाहिँ सरकार बन्ने अवस्था चाहिँ गुजारेर आउनुभयो कि प्र्याक्टिसै नगरिकन आउनुभयो यो हेरेर त तपाईँले अघि भने जस्तै यो त शक्ति शक्तिप्रीकरण सिद्धान्त अनुकूल त अब त सर्वोच्च सम्मानित सर्वोच्च अदालतसँग पुगेँ नि त अब यदि सर्वोच्च अदालतले पनि यदि हठात भरमा चाहिँ यो हस्ताक्षर गरेर अथवा यसलाई चाहिँ स्वीकृति दियो भने आम नेपाली जनतालाई आम नागरिकलाई हामी गणतन्त्रवादी हामी लोकतन्त्रवादीलाई के विश्वास के के हुने नैराश्यता पैदा हुने भयो हामीलाई हाम्रो व्यवस्थाप्रति नै नैराश्यता हुने भयो यसको फाइदा कसलाई हुने भयो भन्दा यसको फाइदा राज संस्थाभन्दा बिबताउन चाहनेहरूलाई राजावादीहरूलाई र चाहिँ यो व्यवस्था नै उन्मूलन गर्न खोज्ने र यो व्यवस्था नै खराब व्यवस्था हो भएर भन्ने विप्लव माओवादीहरूलाई होइन र केपी ओली जिल्ला पनि फाइदा हुने भयो भनेपछि सर्वोच्च अदालतले यो अहिलेको जुन प्रधानमन्त्रीको कदम छ राष्ट्रपतिको जुन सिफारिस छ यसलाई लाइदियो भने मानौ मानौँ लाइदियो भने त्यसलाई के नागरिक समाजले मान्दैन ना? मान्नु पर्दैन यो गैर संवैधानिक छ यसलाई हामीले चाहिँ दर्ज गर्ने हो दर्ज गर्ने हो होइन के हुन्छ भन्दा हामीले तत्कालीन मलाई सम्झना छ राष्ट्रपति राम यादव हुनुहुन्थ्यो राम प्रम यादवले चाहिँ नि आर्मी चाहिँ नि प्रचण्ड कटुवाललाई हटाउने हटाउने चाहिँ नि प्रचण्डले होइन संसद किन भन सार्वभौम सम्पन्न संसदबाट निर्वाचित भएको जाने प्रधानमन्त्री जननिर्वाचित प्रधानमन्त्री तत्कालीन प्रचण्डले पुष्पकमल दालले रुखमागत कटुवाललाई हटाउने निर्णय जो गर्नुभएको थियो त्यो निर्णयलाई राष्ट्रपतिले रोक्दा हामी सडकमा थियौँ त म सम्झाउन चाहन्छु गलत उहाँको असंवैधानिक कदम थियो त्यो प्रधानमन्त्रीले त्यो आफ्नो अधिकार होइन त्यो प्रयोग गर्दाखेरि हामीले त्यसरी अङ्कुश लगायौँ भने त्यो लोकतन्त्रको सही अभ्यास हुन सक्दैन या त कतिपयले त त्यसले ठुलो दुर्घटना टर्यो पनि टर्यो पनि भन्छन् अब त्यो भन्छन् तर संवैधानिक थिएन संवैधानिक थिएन त्यस कारणले के देखिन्छ त भन्दाखेरि अहिले हामीले चाहिँ यसको बस पनि के हुन्छ भन्दा यो गैरसंवैधानिक छ तर बिस्तारै समस्या बल्झिँदै जानभन्दा अब बिस्तारै हेरौँ अब निर्वाचन मार्फत नै समा समस्याको समाधान हुन्छ भने त अब त्यो निर्वाचनको विरोध त हामी गर्न सक्दैनौँ गर्नु पनि हुँदैन डेमोक्रेसीमा हामी निर्वाचनको विरोध चाहिँ गर्दैनौँ भनेदेखि अब जुन ढङ्गको अहिले विश्लेषण गरिएको छ कतै कस्तो खालको भ्याकुम हुन्छ किनभने दलहरूले आन्दोलनको एक खालले सुरुवात गरेका छन् अदालतमा विचाराधीन भएर यो पेसी तोक्ने कुरा मलाई विक्रमजी मलाई के लाग्छ भन्दा मेरो सामान्य मेरो सामान्य अध्ययन भनौँ होइन अब अब मलाई के लाग्छ भने प्रधानमन्त्री केपी ओलीजीले सत्ता हस्तान्तरण गर्नका लागि यो कदम चाल्नुभएको होइन कि भन्ने मलाई लाग्छ मलाई हामीलाई विश्वास लाग्दैन हामीलाई आशङ्का छ यदि उहाँले सहजै सत्ता हस्तान्तरण गर्नका लागि मैले कतिपय साथीको इन्टरभ्यू पनि हेरेको सुन्छु होइन अब केपी ओलीजी अब भावी प्रधानमन्त्री हुनुहुन्न त्यस कारणले उहाँ लोभी हुनुहुन्न उहाँले हस्तान्तरण गर्न चाहनुहुन्छ त्यस कारणले चाहिँ नि यो चाहिँ आ, यो यो विघटन गर् संसद विघटन गर्नुभएको छ भन्ने छ यो सुन्छु मलाई के लाग्छ भन्दाखेरि यदि उहाँले सत्ता सजिलै हस्तान्तरण गर्ने इच्छा भएको भए उहाँको सहकार्य गरेर जसका बलले ल सात सत्तरी पर्सेन्ट केपीओलीजीको मतलब पार्टी तत्कालीन नेकपा एमाले र तत्कालीन चाहिँ नेकपा कम्युनिस्ट पार्टीको तिसै पर्सेन्ट भनौँ इफोर्ट त्यो सरकार बनाउने क्रममा अथवा चुनाव लड्ने क्रममा त्यसमा फेरि माधव नेपाल र झलनाथहरू उता जाँदाखेरि मन मानम पचास पचास भयो हो नहीं। पचास पर्सेन्ट साथीहरू उता हुनुहुन्छ अहिले तत्कालीन तिस पर्सेन्ट बि के अरे प्रचण्ड छोडेर सहित अहिले माधव नेपाल र झलनाथलाई जोड्दाखेरि है र पचास पचास पर्सेन्ट भएको यो सत्ता समीकरणमा सत्ता प्राप्त गर्नमा ती साथीलाई सहजै दिनुहुन्थ्यो नि त उहाँले दिनुहुन्थेन यदि उहाँले सहजै सत्ता हस्तान्तरण गर्ने उद्देश्य भएको भए त्यो बोकेको भए त्यो उहाँको चाहना भइदिएको भए त्यो ऋषि मन त्यो स्वच्छ मन भएको भए उहाँले अहिले दिनुहुन्थ्यो प्रचण्डलाई प्रधानमन्त्री या अहिले दिनुहुन्थ्यो जाने माधव नेपाललाई पार्टी अध्यक्ष तर यो त यो तर यो तर त काल्पनिक भयो नि किनभने उहाँको स्वच्छ मन पनि हुनसक्छ प्रेस भएर जो आउनसक्छ त्यसैले शासन गर्छ उहाँको उहाँका विगतका गतिविधिले हामीले फोरकास्टिङ गर्ने हो मलाई उहाँको गतिविधिले त्यसमा विश्वास लाग्दैन उहाँको गतिविधिले अहिलेसम्म विश्वास गर्ने आधार भन आधारमै हामीले विश्वास गर्ने हो उहाँले समयमै निर्वाचन गराउनुहुन्छ भन्नेमा मलाई लाग्दैन ला, र आम निर्वाचन हुने परिस्थिति पनि त फेरि कमजोर छ नि त अहिले नै विद्यालय खुलेका छैनन् क्याम्पस खुलेका छैनन् सिनेमा हल खुलेका छैनन् रेस्टुरेन्ट खुलेका छैनन् होटल खुलेका छैनन् तपाईँले आम निर्वाचन कसरी गराउनुहुन्छ कोभिडको मारमा मान्छे दिनहुँ मान्छे सङ्ख्या सयौँको सङ्ख्यामा मान्छेको मृत्युदर बढिराखेको छ कोभिडको टेस्टै गर्न छोडिसकेका छन् मान्छेले अनि अहिले आइसियु बेड छैन भेन्टिलेटर छैन देशमा भेन्टिलेटर नपाएर मान्छे मरेका छन् व्यवसाय नचलेर नचलेर मान्छे आत्महत्या गर्ने परिस्थिति छ त्यो काम त अहिले यत्रो दस महिनामा भएन अब अब हुन्छ भन्ने हो यस्तो परिस्थितिमा सरकारले कसरी निर्वाचन गर्न सक्छ त निर् आम निर्वाचन त एउटा उल्लासमय उल्लासमयपूर्ण रूपमा आम नेपाल आम आम नागरिक तो तो त भोट हाल्न त आउनु पऱ्यो नि आउने मनस्थितिमै छैनन् छिमेकी मुलुक भारतमा पनि भर्खरै प्रदेशको निर्वाचन भयो यही युपी बिहारमै चुनाव भयो होइन सम्पन्न मुलुक अमेरिकामा पनि चुनाव भयो परिस्थितिले बनाउने होला तर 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 संविधानको जुन मर्ममाथिको प्रहार भनेर नागरिक समाजले भनेको छ mm. त्यो मर्ममाथिको प्रहारलाई अन्त्यमा पुष्टि गर्ने आधार चाहिँ के हो किनभनेदेखि अनुभवका आधारमा अथवा विगतको उहाँको क्रियाकलापका आधारमा भन्न त पाइएन किनभनेदेखि उहाँले म उहाँको चाहिँ राष्ट्रका नाममा ना? गरेको सम्बोधनमा प्रष्ट उहाँले के भन्नुभएको छ भने योग्य व्यक्तिहरू देखिएनन् सरकार चलाउन समस्या भयो त्यस कारणले फ्रेस म्यान्डेटका लागि जनतालाई अधिकार दिएँ हिजो राजाले पनि भन्थे जनताको जनतालाई त्यो दोस्रोमा भन्छु मैले गलत छ पहिलो प्रश्न तपाईँको के थिएँ भन्दा यो किन असंवैधानिक छ प्रधानमन्त्रीले किन यो प्र्याक्टिस गर्न पाउनुहुन्न भन्ने कुरा छ नि त पहिलो कुरा यसको संविधानको मूल मर्म र संविधानको चिरहरण संविधान लोकतन्त्रको हत्या किन भयो भन्ने कुरामा म चाहिँ तपाईँको जुन प्रश्न छ यसमा प्रष्ट छ यो संविधानले प्र सामान्यत प्रधानमन्त्रीले संविधान के अरे यो संसद विघटनको परिकल्पना गरेको छैन यति बुझ्नुपर्छ संविधान त बस गरौँला म कानुनको विद्यार्थी होइन है म कानुनको विद्यार्थी होइन तर मैले जति बुझ्दछु संविधान त्यसो भएदेखि त हाम्रो यत्रो यत्रो ठुलो छिद्र छोडेको रहेछ त्यसो भए यो संविधानले हो यो संविधानले के भन्छ भन्दा कुनै पनि कष्टमा स यो चाहिँ संसद विघटनको परिकल्पना गरेको छैन कल्पना कल्पनै गरेको छैन यस्तो बेलामा कल्पना गर्छ छ मर्नुभन्दा बौलाउनु निको भन्छ नि नेपाली उखानमा त्यस्तो अवस्थामा चारवटा स्टेप पार गरिसकेपछि पनि कुनै कहीँ कतैबाट सरकार बन्ने परिस्थिति रहेन भने त शून्यता त हुनु भएन यदि त्यस्तो शून्यता हुने परिस्थिति भयो भने मात्रै फ्रेस म्यान्डेटमा में जाने एउटा चाहिँ अवस्था स्टेप हान्नुभयो चौथोमा हो प्रधानमन्त्रीजीले के गर्नु भएन भन्दाखेरि कुनै पनि अभ्यास गर्नु भएन त्यही नै हो यो संविधानको मूल मर्म के थियो संसद विघटन नहोस् भन्ने थियो कुनै पनि अवस्थामा संसद विघटन नहोस् कि त्यो चौथो अवस्था आउँदै आउँदैन भन्ने परिकल्पना हो यो संविधानको र जुन परिकल्पना थियो त्यो परिकल्पना माथि नै पार गर्नुभयो त्यो माथि नै <laughs> प्रार गर्नुभयो प्राण नै खिचेर लिनुभयो मृत बनाउनु भयो संविधानलाई <laughs> लोकतन्त्र नै खिचेर लिनुभयो यसको जुन स्प्रिट हो नि स्थिर गभर्मेन्ट जो यो संविधानको जुन स्पिरिट हो स्त्री गभर्मेन्ट त्यसको नै आत्मा आत्मखिच भयो एउटा त्यस कारणले हामीले अलोकतान्त्रिक बन्यौँ त्यस कारणले संविधानको मरौमाथि प्रहार भन्यौँ एउटा पहिलो कुरा दोस्रो के हो भन्दाखेरि हामीले यो गणतन्त्र नै हाम्रो स्था चाहिँ संस्थागत विकास भएको छैन नि अहिले अहिले पनि हामीले हेरौँ नेपालमा ठुला ठुला सहरमा हजारौँको सङ्ख्यामा चाहिँ राजतन्त्र बिउताउनका निमित्त जुन भए जुलुसहरू भएका छन् रयालीहरू भएका छन् यस्तो अवस्थामा केपी ओलीजीले त्यही चाहिँ आन्दोलनलाई मलजल पुग्ने किसिमको कुनै चाहिँ कदम चाल्नु हुन्छ त योभन्दा ठुलो स्पिरिट योभन्दा ठुलो हत्या के हुनसक्छ लोकतन्त्रको त्यस कारणले हामीले चाहिँ दोस्रो चाहिँ त्यहाँनिर आक्रमण गरेको मतलब आक्रमण भयो भन्ने हामीलाई लागेको छ यो अदुरदर्शी अभिव्यक्ी अत्यन्तै बचपना सनक सनकीको भरमा चाहिँ गरेको निर्णय हो भन्ने मलाई लाग्छ क सम्पूर्ण रूपमा चाहिँ यो चाहिँ नि गैरसंवैधानिक छ भन्ने लाग्छ हामी अब अन्त्यमा छौँ हामी कार्यक्रमको अन्त्यमा यो समग्र कोर्स यो दुई दुई दिन यताको यो कोर्स छ यसको करेक्सन गरेर फेरि सही ट्र्याकमा आउने बाटो चाहिँ के हो यहाँनिर के लाग्छ यो के छ भन्दाखेरि सचिनुपर्छ सचिनुपर्छ गल्ती हुन हुनसक्छ सचिनुपर्छ सनकलाई चाहिँ फेरि कुल डाउन गर्नुपर्छ सम्मानित चाहिँ अदालत छ सर्वोच्च अदालत सम्मानित अदालतले यसलाई रिथिङको लागि पठाउनुपर्छ सोच सोच विचारका लागि फेरि राष्ट्रपतिकोमा पठाउनुपर्छ सम्मानित अदालतले यो चाहिँ तपाईँले प्रस्ताव गर्नुभयो यसलाई फेरि रिथिङ गर्नुहोस् परिस्थिति त्यो हामी देख्दैनौँ फेरि सोच्नुहोस् हेर्नुहोस् अध्ययन गर्नुहोस् भन्नुपर्छ अनि त्यसमा चाहिँ फेरि रिथिङ हुनुपर्छ र संसदलाई चाहिँ नि अब उहाँले चाहिँ राष्ट्रपतिले चाहिँ नि फेरि फेरि पुनर्वाली गर्नुपर्छ राष्ट्रपतिलाई पुनर्वाली गर्नुपर्छ एक संसदलाई तर प्रधानमन्त्रीले त निर्वा निर्वाचन आएका पदाधिकारीहरूलाई निर्वाचनको तयारी गरेर भनिसक्नुभयो सुरक्षा निकायलाई निर्वाचनका लागि अलर्ट भनिसक्नुभयो अब त्यति पछाडि फर्किन्छ भन्ने लाग्छ उहाँको वा, त्यही त अधिनायकवादी शैली एकाधिकारवादी शैली हटवादी अहङ्कारी उहाँको चरित्र छ नि त अहिलेसम्म हामीले देख्यौँ नि त्यस हामी त दुर्घटनामा फँसिराखेका छौँ त्यही कारण दुर्घटनामा फँसिराखेका छौँ चा। हामीले चाहिँ योभन्दा धेरै अघिदेखि नै सुझाउदै आएका छौँ नि केपिओलीजीका यी दलफोड चाहिँ उल्याउनु भयो आफू कुर्चीमा बस्नु प्रधानमन्त्रीको कुर्चीमा बस्ने बस अर्काको दल दलफुटाललाई मैले अध्यादेश ल्याएको भन्नुहुन्छ संसदलाई हपहरण गर्ने हो राजनीतिकर्मीलाई यो छुट छैन कि जनताको भावनासँग खेल्ने संविधान च्यात्ने संविधान मिच्ने संविधानलाई संरक्षण नगर्ने त्यस्ता व्यक्ति राजनीति गर्न छुट छैन नि आमनि जन चाहिँ राष्ट्रको चाहिँ सार्वभौम सत्ता जनतामा निहित हुन्छ नेतामा होइन उहाँलाई के भ्रम छ भन्दा भुरै नेताहरूको पनि म हेर्छु देख्छु होइन उहाँहरूलाई पनि के भ्रम छ भने चाहिँ सार्वभौम सत्ता स होइन राष्ट्रको सार्वभौम सत्ता हामी नेता हामी भुरै नेतामा हामी चाहिँ ठुला नेतामा हामीमा सीमित छ निहित छ भन्ने उहाँमा भ्रम छ अध्ययन गर्न म आग्रह गर्न चाहन्छु हस् निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ विक्रमजी अधिकार शान्ति समाज यो लोकतान्त्रिक अभ्यासका लागि लोकतन्त्रको जगेर्नका लागि स्वतन्त्रता जगेर्न गर्नका लागि हामी चाहिँ सदैव चाहिँ सडकमा छौँ हिजो पनि हामी सडकमै थियौँ त्रिसठीको आन्दोलनमा पनि हामी सडकमै थियौँ आज पनि हामी सडकमै छौँ हामी सत्तामा जाँदैनौँ र यदि कुनै बादशाह बन्ने प्रयत्न कसैले गर्छ र संविधान यो सन्ततिलाई गणतन्त्रलाई चाहिँ सखाब बनाउने निमिटानमा पार्ने कसैले दुष्प्रयास गर्छ भने त्यसको विरुद्धमा हामी फेरि चाहिँ सडकमा आन्दोलन गर्छौँ हस् आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनाल देशको पछिल्लो राजनीतिक घटनाक्रम र रा, मानवाधिकार कर्मीहरू नागरिक समाज पनि सडकमा उत्रिनु पछाडिका कारण र देशको अहिलेको यो परिस्थितिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते